नमस्कार समाजको ऐना रेडियो लोकदर्पण 94.6 मेगाहर्ज र लोकदर्पण टिभीले तयार पारेको दर्पण खबरमा लोकेन्द्र जोशीको हार्दिक स्वागत छ। दर्पण खबरको सुरुमा यस प्रसारणका मुख्य खबरका शीर्षकहरू। महाकालीको बडाली गाउँमा पहिरो जाँदा नौगाडका 6 वर्षीय बालक बेपत्ता। दार्चुलाको सर्मोली घर भएका प्रहरी जवानको मृत्यु। वडाध्यक्षको घरमा रहेको शैलेशिखर नगरपालिका 9 को मोटरसाइकलमा आगजनी। कानून मन्त्री शाह नेतृत्वको टोलीद्वारा छाङ्रुको निरीक्षण भ्रमण। ब्याजका लागि सहुलियत भाडामा हेलिकप्टर सेवा माग। खलङ्गामा सशस्त्रको गण, छाङ्रुमा गुल्म रहने निश्चित। सुदूरपश्चिममा विपदबाट 1 महिनामा 16 को मृत्यु। 1 वर्षमा 544 जनाले गरे आत्महत्या। नेपालमा हालसम्म कोरोनाबाट 44 जनाको मृत्यु। र नेकपाको आन्तरिक विवाद बढ्दै विश्वभरिमा 1,57,00,000 कोरोना संक्रमित। अब खबरकै सिलसिला। महाकाली नगरपालिका वडा नम्बर 2 बडाली गाउँमा पहिरो जाँदा नौगाट गाउँपालिका वडा नम्बर 2 तल्लो सुन्डुमुन्डुका 6 वर्षीय बालक बेपत्ता भएका छन्। घरबाट दार्चुला सदरमुकाम खलङ्गा आउँदै गरेका धनबहादुर ठगुन्नाका 6 वर्षीय छोरा जेनिस ठगुन्ना पहिरोमा परेर बेपत्ता भएका हुन्। जेनिससँगै रहेका नौगाट गाउँपालिकाकै विमल ठगुन्ना, हरक ठगुन्ना र डम्बर बोहरा भने सकुशल रहेको घटनास्थलबाट गजेन्द्र ठगुन्नाले जानकारी दिनुभयो। संगीता ठगुन्ना सामान्य घाइते रहेको उहाँले बताउनुभयो। खुट्टामा चोट लागेर घाइते भएका ठगुन्नाको जिल्ला अस्पताल दार्चुलामा उपचार भइरहेको छ। शुक्रबार दिउँसो 4 बजेतिर पहिरो आएर घटना भएको स्थानीयले बताएका छन्। स्थानीय र प्रहरीले उद्धारको पहल गरिरहेका छन्। दार्चुलाको लेकम गाउँपालिका वडा नम्बर 1 सर्मोली टोली घर भएका एकजना प्रहरी जवानको मृत्यु भएको छ। नेपाल प्रहरीमा कार्यरत सर्मोलीका 33 वर्षीय सुभान सिंह साउदको बिहिबार राति मृत्यु भएको स्थानीय महादेव साउदले जानकारी दिनुभयो। रोटी जिल्लामा प्रहरी जवानमा कार्यरत रहेका साउदको घर आएका बेला 81 निधन भएको घटनास्थलबाट अर्का स्थानीय दीपक साउदले बताउनुभयो। मृतक साउदका आफन्तहरूका अनुसार पहिलादेखि नै एपेन्डिसाइटका बिरामी साउदको मृत्यु भएपछि परिवार शोकमा डुबेको छ। मृतकको शवलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल दार्चुला लगिएको छ। शैलेशिखर नगरपालिका वडा नम्बर 9 को कार्यालयको मोटरसाइकलमा आगजनी गरिएको छ। बिहिबार राति अज्ञात समूहले वडाध्यक्ष रामधनी विष्टको घरमा रहेको SUP-PR-1332 नम्बरको पल्सर मोटरसाइकलमा आगजनी गरेको प्रहरीले जनाएको छ। आगजनी गरिएको मोटरसाइकल इलाका प्रहरी कार्यालय गोकुलेश्वरले आफ्नो नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश बहादुर शाह नेतृत्वको टोलीले अतिकर्मी नेपाली भूमि कालापानी नजिक दार्चुलाको ब्यास क्षेत्रको निरीक्षण भ्रमण गर्नुभएको छ। बाढी पहिरोको अवस्थाबारे जानकारी लिन दार्चुला पुगेका मन्त्रीको टोलीले आज बिहान सीमा क्षेत्रको भ्रमण गरेको हो। टोलीले छाङ्रु प्रस्थान गर्नु अघि प्रमुख जिल्ला अधिकारी र जिल्ला स्थित सुरक्षा अधिकारीहरूसँग छलफल गरेको थियो। सशस्त्र प्रहरीको बिओपी, नेपाल प्रहरीको पोस्ट, ब्यास क्षेत्रको सुरक्षा अवस्था र सेनाले निर्माण गरिरहेको घाँटी बगरको घोरेटो बाटो अवलोकन गरेको टोलीले जनाएको छ। सीमा क्षेत्रको अवलोकन भ्रमण पश्चात मन्त्री शाहको टोली दार्चुला सदरमुकाम खलङ्गा फर्किएको प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलले बताउनु भएको छ। यसैबीच ब्यास गाउँपालिका वडा नम्बर 1 मा पर्ने छाङ्रु र तिङ्कर गाउँका बासिन्दाहरूलाई दार्चुला सदरमुकाम खलङ्गा अवजावत गर्नका लागि हेलिकप्टर सेवाको माग गरिएको छ। छाङ्रु र तिङ्कर गाउँका लागि नेपालतर्फ बाटो नभएको र भारतसँग सिमानाका बन्द भएको तथा कालापानी विवादका कारण अवजावतमा समस्या भएको भन्दै ब्यास बासीको तर्फबाट ब्यास गाउँपालिका वडा नम्बर 1 को कार्यालयले सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश बहादुर रावललाई ज्ञापन पत्र बुझाएको छ। ब्यासका वडा अध्यक्ष अशोक सिंह बोहरा र साबिकको ब्यास गाविस अध्यक्ष जहेन्द्र सिंह ऐतवालले मन्त्री रावललाई भेटेर सुपथ भाडादरमा हवाई सेवा उपलब्ध गराउन माग गर्दै ज्ञापन पत्र बुझाएका हुन्। यही साउन 19 गते ब्यासीहरूको महत्त्वपूर्ण पर्व जनै पूर्णिमा परेकोले गाउँमा पूजाआजा गर्नुपर्ने हुँदा दार्चुला सदरमुकामबाट गाउँ जान बाटो नभएकोले हेलिकप्टर सेवा उपलब्ध गराउन माग गरिएको वडाध्यक्ष बोहराले बताउनु भएको छ। खलङ्गाबाट छाङ्रु र तिङ्कर जानका लागि हवाई मार्ग मात्रै एकमात्र विकल्प भएको अवस्थामा सरकारले नागरिकहरूलाई सहुलियतमा उक्त सेवा उपलब्ध गराउनु पर्ने ब्यासवासीको माग छ। नेपाली सेनाले विगत 1 महिनादेखि छाङ्रु र तिङ्कर गाउँ जाने बाटो बनाइरहेको भए पनि घाँटी बगर क्षेत्रमा हालसम्म 280 मिटर मात्रै बाटो निर्माण भएकोले हालसम्मको बाटो खुलाउन अझै 1 महिना समय लाग्ने सैन्य स्रोतले जनाएको छ।
दार्चुला सदरमुकाम खलङ्गामा सशस्त्र प्रहरीको गण बस्ने भएको छ। व्यास गाउँपालिका एक साङ्ग्रोमा रहेको बिओपीमा गुल्म राख्ने गरी सांगठनिक संरचना स्वीकृत भएसँगै खलङ्गा गुल्मलाई गणमा स्तरोन्नति गरिएको छ। दार्चुला जिल्लाभरिको कार्यक्षेत्र हेर्ने गरी खलङ्गामा 44 नम्बर गण राखिने भएको छ। खलङ्गा स्थित गणमा गणपतिको जिम्मेवारी सहित सशस्त्र प्रहरी उपरीक्षक एसपी नरेन्द्र बमलाई दार्चुला पठाउने तयारी छ। अहिले सशस्त्र प्रहरी बल नेपाल युएन शान्ति स्थापना तालिम शिक्षालय ककनी नुवाकोटमा कार्यरत बमलाई पूर्ति हुन बाँकी सशस्त्र प्रहरी बल नेपाल नम्बर 44 गण हेडक्वार्टर दार्चुला पठाउने सरकारको तयारी छ। खलङ्गामा गण बस्ने निश्चित भएपछि हाल खलङ्गामा रहेको सशस्त्रको 50 नम्बर गुल्मलाई छाङ्ग्रुमा सारिनेछ। गणको नेतृत्व सशस्त्र प्रहरी उपरीक्षक एसपी र गुल्मको नेतृत्व सशस्त्र प्रहरी नायब उपरीक्षक डिएसपीले गर्नेछन्। गण र गुल्मको माथतमा सीमा क्षेत्रमा बिओपी सञ्चालन हुनेछन्। हाल व्यास गाउँपालिकाको वडा नम्बर 1 छाङ्ग्रु, वडा नम्बर 2 दुम्लिङ, मालिकार्जुन गाउँपालिका वडा नम्बर 7 जोलजीबी र लेकम गाउँपालिका वडा नम्बर 3 लालीमा सशस्त्र प्रहरीको बिओपी स्थापना गरिएको छ। व्यासको 46 र मालिकार्जुनको जोलजीबीमा बिओपीको भवन निर्माणका लागि टेन्डर खोलिएको छ। सशस्त्र प्रहरीले महाकाली नगरपालिका नदत्तु र व्यास गाउँपालिकाको केन्द्र सुनसेरामा पनि बिओपी स्थापनाका लागि सिफारिस गरिसकेको छ। व्यासको छाङ्ग्रुमा गुल्म स्थापना भएपछि चिनिया सीमा क्षेत्र नजिकको तिङ्कर र कालापानी नजिकको कौवा क्षेत्रमा बिओपी थप्ने सरकारको तयारी छ। खलङ्गामा गण र छाङ्ग्रुमा गुल्मको स्थापनापछि सीमा सुरक्षाका साथै आन्तरिक सुरक्षा व्यवस्थापनमा थप सहजता आउने विश्वास गरिएको छ। सशस्त्र प्रहरीको गणमा 621 जना र गुल्ममा 160 जना जनशक्ति रहने व्यवस्था छ। गणमा एसपीको कमाण्डमा 5 डिएसपी, 14 इन्सपेक्टरको दरबन्दी रहन्छ भने सशस्त्र प्रहरीको नयाँ संरचना अनुसार देशभरि 44 गण र 27 गुल्म रहने भएका छन्। सुदूरपश्चिम प्रदेशमा प्राकृतिक विपदबाट पछिल्लो एक महिनामा 16 जनाको मृत्यु भएको छ। केन्द्रका अनुसार विपदका सबैभन्दा बढी घटना दार्चुलामा भएका छन्। पछिल्लो एक महिनाको अवधिमा दार्चुलामा विपदका विभिन्न 10 घटना भएका छन्। ती घटनामा 2 पुरुष, 1 महिला र 1 बालकको मृत्यु भएको छ। 1 बालक बेपत्ता भएका छन्। 2 पुरुष र 3 महिला गरी 5 घाइते भएका छन्। बाढी र पहिरोका घटनामा दार्चुलामा 6 घर पूर्ण रूपमा क्षति पुगेको छ भने 3 घर आंशिक क्षति भएको छ। बाढी पहिरोबाट दार्चुलामा 9 परिवार विस्थापित भएका छन्। सुदूरपश्चिम प्रदेशमा आत्महत्या विकराल समस्याका रूपमा देखा परेको छ। पछिल्लो 4 वर्षको तथ्याङ्क हेर्दा सुदूरपश्चिम प्रदेशमा आत्महत्या विकराल समस्याका रूपमा देखा परेको हो। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका अनुसार प्रदेशमा मासिक कम्तीमा 45 जनाले आत्महत्या गर्ने गरेको देखिएको छ। आर्थिक वर्ष 73-74 432 जना, 74-75 499 जना, 75-76 490 जनाले आत्महत्या गरेको तथ्याङ्क छ। 76-77 544 जनाले आत्महत्या गरेको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका अनुसार 263 महिला र 281 जना पुरुषले आत्महत्या गरेका छन्। नेपालमा पछिल्लो 24 घण्टामा गरिएको परीक्षणमा थप 133 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै नेपालमा कुल संक्रमितको संख्या 18,374 पुगेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार सक्रिय संक्रमित भने 5,383 रहेका छन्। कोरोना संक्रमण मुक्त भई 107 जना आज डिस्चार्ज भएका छन्। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 12,947 पुगेको छ। कोरोना संक्रमित 1 महिलाको आज मृत्यु भएसँगै हालसम्म कोरोना संक्रमणबाट नेपालमा निधन हुनेको संख्या 44 पुगेको छ। नेपाल कम्युनिष्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्का अध्यक्ष केपी शर्मा ओलीकै सक्रियतामा निर्वाचन आयोगमा नेकपा एमाले दर्ता भएको दावी गर्नुभएको छ। पार्टीभित्रको अन्तर्विरोध बढ्दै जाँदा ओलीकै सक्रियतामा नेकपा एमाले दर्ता भएको र यसले कम्युनिष्ट आन्दोलन थप धरापमा परेको प्रचण्डको भनाइ छ। काठमाडौँमा भएको कार्यक्रममा प्रचण्डले ओलीको एकलौटीपनले नेकपामा विवाद आएको पनि बताउनु भएको छ। यसै गरी नेपाल कम्युनिष्ट पार्टी नेकपाकै वरिष्ठ नेता माधव कुमार नेपालले आफूलाई सर्वोपरि ठान्ने व्यक्ति र प्रवृत्ति आफै पतन भएर जाने टिप्पणी गर्नुभएको छ। 42 पुष्पलाल स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै नेता नेपालले विधि र पद्धतिको पालना नगरी आफूलाई सर्वोपरि ठान्ने र आफैलाई केन्द्रबिन्दुमा राख्नेहरू आफै पतन भएर जाने र त्यो प्रवृत्ति पनि पतन हुने टिप्पणी गर्नुभएको छ। र विश्वभरिमा कोरोना संक्रमितको संख्या 1,57,00,000 नाखेको छ। जसमध्ये 6,37,000 बढीले ज्यान गुमाएका छन्। 95,85,000 बढी उपचारपछि निको भएर घर फर्किँदा 54,86,000 बढी अहिले विभिन्न अस्पतालमा विश्वभरिमा उपचार गराइरहेका छन्। अमेरिका, ब्राजिल, भारत, रसिया, साउथ अफ्रिका, पेरु, मेक्सिको, चिली, स्पेन र युके सबैभन्दा बढी संक्रमण फैलिएको 10 देशको सूचीमा छन्। अमेरिकामा 41,71,358 संक्रमित मध्ये 1,47,364 ज्यान गुमाएका छन्। ब्राजिलमा 22,92,286 संक्रमित मध्ये 84,251 ज्यान गुमाएका छन्। यो समाचार तयार पार्दासम्म भारतमा 13,07,191 संक्रमित मध्ये 30,807 जनाले ज्यान गुमाएका छन्।
हवस् त रेडियो लोकदर्पण 94.6 MHz र लोकदर्पण टिभीले तयार पारेको दर्पण खबर सकियो। निरन्तरको शिक्षा सूचना समाचार र मनोरञ्जनका लागि रेडियो लोकदर्पण सुन्दै गर्नुहोला। नमस्कार।